यो गएको रात तपाईँहरू राम्रोसँग सुत्नुभयो? यो ठाउँ चाहिँ बजारको बिचभन्दा अलिकति बाहिर छ, धेरैजनाले यो ठाउँ ठेगानाहरू थाहा छैन, त्यस कारण तपाईँहरूलाई आउन केही कठिनाइ अवश्य भयो होला। जस्तो परिस्थिति भए पनि तपाईँहरू यहाँ फेरि आइदिनु भयो र तपाईँहरूलाई भेट्न पाउँदा म आज अति नै खुसी छु र आज त दिनभरि नै प्रभुले हामीलाई आशिष दिइरहनु हुनेछ। आमेन। नयाँ पाना पल्टाउनुहोस् र हिजो जस्तै गरेर त्यो तेर्सो धर्को तान्नुहोस्। नयाँ पानालाई सुरु गरेर त्यो धर्को तान्नुहोस्। हिजो जस्तै गरी लेख्नुहोस्, सृष्टिभन्दा पहिले, सृष्टिभन्दा पहिले यो समय चाहिँ अनन्तको समय हो। माथि अनन्त भनेर लेख्नुहोस्। सबैभन्दा अगाडि टुप्पामा हिजो आम हामीले यो घटना यूहन्ना 17:5 अध्ययन गरेका थियौँ। यूहन्ना 17:5 John 1:1 त्यस्तै गरी यूहन्ना 1:1 घटना पनि अनन्तको हो। This verse is said that Jesus and Father God, they lived together before the creation. यी पदहरूले चाहिँ येशु र पिता परमेश्वर सृष्टिभन्दा पहिले नै सँगै हुनुहुन्थ्यो भन्ने बताउँदछ। Do you remember? यो कुरा याद छ, हिजो पढेको कुराहरू हजुरहरूलाई? उहाँहरू बास गर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने पनि हिजो हामीले अध्ययन गऱ्यौँ। कहाँ हो त त्यति बेला उहाँहरू कुन ठाउँमा हुनुहुन्थ्यो? दोस्रो कोरिन्थी 12 अध्यायको verses 2 and 4 2 and 4 it says that people down paradise स्वर्गलोक उहाँहरू स्वर्गलोकमा बास गर्नुहुन्थ्यो। त्यसै गरी त्यसको मुनि तेस्रो स्वर्ग पनि लेख्नुहोस्। तेस्रो स्वर्ग And also, we studied yesterday, the crucifixion of Jesus was planned during this time. हिजो हामीले सिकेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ येशु ख्रीष्ट क्रुसमा टाँगेर बलिदान हुनुपर्ने योजना सृष्टिभन्दा पहिले नै निर्धारित तय गरिसकेको थियो भनेर नै विभिन्न बाइबल पदद्वारा हामीले प्रमाणित गऱ्यौँ, बुझ्यौँ। Do you remember? याद छ हजुरलाई यो कुरा? Yes. Okay. So you might as well write down crucifixion plan. Write down so that. क्रुसको बलिदानको योजना, क्रुसको बलिदानको योजना सृष्टिभन्दा पहिले नै निर्धारण गरिसकिएको थियो। Although you know, rewrite again. That's the way for learning.
यद्यपि तपाईँहरूले यो कुरा थाहा छ, स्मरण छ, यो सिकिसक्नु भयो, र पनि दोहोऱ्याएर फेरि आफ्नो कापीमा लेख्नुहोस्। मैले पनि सधैँ यसो गर्ने गर्छु, दोहोऱ्याइतिर लेख्दाखेरि झन् हाम्रो समाजमा त्यो बलियोसँग बस्छ। Then we do not know when, but this is creation. Creation. अब सृष्टिको समय आयो, परमेश्वरले सृष्टि गर्नुभयो, तर यो सृष्टि चाहिँ कहिले भएको थियो हामीलाई थाहा छैन। Creation. सृष्टि. That's यो हामीलाई थाहा नभएको कारणले गर्दा यो समयलाई पनि हामी अनन्तको समय भन्ने गर्छौँ। This creation accounts is in Genesis 1:1. यो सृष्टि चाहिँ उत्पत्ति एक अध्यायको एक पदमा लेखिएको छ। उत्पत्ति एक अध्यायको एक पदमा सृष्टिको विवरण हामी पाउँछौँ। उत्पत्ति एक अध्यायको एक पद। Genesis 1:1 said that in the beginning, right? He said in the beginning. So this beginning, in the that beginning, is different from this beginning. उत्पत्ति एकको एकमा पनि आदिमा भन्ने शब्दबाट सुरु छ। यौहन्ना एक अध्यायको एक पदमा पनि आदिमा छ, र उहाँले अहिले व्याख्या गर्न खोज्नु भएको चाहिँ उत्पत्ति एकको एकको आदिमा र यौहन्ना एकको एकको आदिमा यो फरक घटनाहरू हुन्, एउटै आदिमा होइन, एउटै समय होइन। यौहन्ना एकको एकमा आदिमा अथवा सुरुमा भन्ने छ, त्यस्तै गरी उत्पत्ति एकको एकमा पनि आदिमा अथवा सुरुमा, यो दुइटै सुरुमा हो तर एउटै घटना चाहिँ होइन, एउटै समयको कुरा होइन। यौहन्ना एकको एकको आदिमा चाहिँ येशु ख्रीष्टको अस्तित्व त्यति बेलादेखि नै हुनुहुन्थ्यो भन्ने कुरा हो भने, उत्पत्ति एकको एकको आदिमा चाहिँ उहाँहरूले सृष्टि गर्नुभएको समय हो। Here in the beginning, he said, God created heavens and earth. It's plural. How about your language? You check in your Bible. Is that plural or singular? हाम्रो एक्चुली बाइबल खोलाउँ त, हामीले उत्पत्ति एकको एकलाई खोलाउँ त के रहेछ यहाँ, उहाँले भने जस्तो बहुवचन छ कि छैन हेरौँ त, पाउनुभयो ए, पढौँ न हामी सँगसँगै, ल रेडी, 1, 2, 3। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। वी हेभ इन द बिगिनिङ गड क्रिएटेड स्काई एन्ड अर्थ। No, heaven, sky and earth. That should be a plural. It's the heavens. We do not have heaven, only sky. Sky. No, your translation is very bad. Very bad. La, hamro anubad ta milene cha. Bible society lai gunasa garnu parne bhayo. Akash ta haina, akash ta yahi mathiko ho ni. Tara swarga bhaneko ta yaha akash hoina. Yeah, now would you write down on your Bible, on the top of your Bible said, त्यो आकाश भन्ने ठाउँमा सँगै सानो अक्षरमा स्वर्गहरू भनेर लेखौँ हाम्रो बाइबलमा, बाइबलमा, बाइबलमा त्यो आकाश भन्ने शब्दको नजिक स्वर्गहरू हरू पनि थप्नुहोस्। हेर्नुहोस् है, पुरानो करार हिब्रू भाषामा लेखिएको थियो, र हिब्रू भाषामा लेखिएको बाइबलमा स्वर्गहरूलाई समाहिम, हिजो पनि हामीले कुरा गरेँ, एलोहिम गर्दाखेरि आइएम आयो भने के हुन्छ अरे, बहुवचन, त्यसकारण समाहिम भनेको स्वर्गहरू हो।
How about those foreigners, your missionaries? In your English Bible, it says heaven or heavens? Heavens. Heavens, right? Yes. Yeah. So your Nepali Bible is no good. How about the Korean? Korean. It's a singular. Korean is the same. It's a translation and a big problem. होइन यो अनुवाद गर्ने कुरा धेरै समस्याको कुरा हो. अब कोरियनमा पनि सिङ्गुलर भन्दा त चित्त बुझ्यो होला तपाईँहरूलाई. अमेरिकन इङ्ग्लिस बाइबलमा चाहिँ प्युलर छ र समाहिम भएको कारणले गर्दा हिब्रु ओरिजिनल बाइबलमा पनि बहुवचनी हो. आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, यसो हुनुपर्ने हो. अब हामीले यो अभियान चाल्नुपर्छ, हाम्रो बाइबललाई सच्याउनुपर्छ. Whether that's a third heaven or third sky. We have paradise and third heaven. Heaven, he said, you tell them that's the third heaven. But this one should be a heaven. But you translate that in sky. See, it's confusion. यो दोस्रो कोरन्थीमा चाहिँ हामी स्वर्गलोक पनि छ, तेस्रो स्वर्ग पनि छ, यो ठिकै हो. तर उत्पत्ति एकको एक बाइबलको पहिलो अध्यायको पहिलो पदै राम्रोसित अनुवाद भएको रहेनछ. यो चाहिँ हामी अगुवाहरूले बुझ्नुपर्ने कुरा हो. Okay. Let's explain this, okay? Don't throw small, but we don't have enough space and you make it big here. Now, अलि ठुलो ठाउँ खाली राख्नुस्, धेरै कुरा हामीले व्याख्या गर्नु छ. This is the third heaven. Third heaven here. Okay. Now God created, third heaven was existed already here. He created second heaven and first heaven. I need to explain. Explain. पावलले दोस्रो कोरन्थी 12 अध्यायमा तेस्रो स्वर्ग भनेर लेखेका छन्. अब तेस्रो स्वर्ग भएपछि त दोस्रो पनि हुनु पऱ्यो, पहिलो पनि हुनु पऱ्यो, होइन? एकैचोटि तेस्रो हुँदैन. त्यसकारण तेस्रो स्वर्गमा पहिले नै परमेश्वर, त्रिएक परमेश्वरको अस्तित्व थियो भनेदेखि सृष्टि गरेको स्वर्गहरू चाहिँ दोस्रो स्वर्ग र त्योभन्दा तलको पहिलो स्वर्ग हो. This is a second heaven. This right now, this is a universe. दोस्रो स्वर्ग चाहिँ अन्तरिक्ष. That's a universe. अन्तरिक्षको ठुलो भाग हो, ग्रह ताराहरू भएको अन्तरिक्ष. Very big, very big. यो अन्तरिक्ष चाहिँ धेरै धेरै ठुलो छ. And the first heaven is about, from here it's about 100 kilometers. पहिलो स्वर्ग भन्ने स्थान चाहिँ पृथ्वीको सतहदेखि 100 किलोमिटर माथिसम्मको भाग हो. This first heaven is called the sky. You write down, the sky is this. यो 100 किलोमिटर पहिलो स्वर्गको ठाउँ मात्रै आकाश हो. पृथ्वीको सतहभन्दा 100 किलोमिटरसम्मको माथिको भागलाई हामी आकाश भन्न सक्छौँ. एटमोस्फियर. त्यसलाई वायुमण्डल पनि भन्न सकिन्छ, जहाँ चाहिँ हावा छ, वायुमण्डल. So now you can see, I can draw in different way. This is the first heaven. यहाँ उहाँले अलिक बुझाउनलाई फरक प्रकारले चित्र बनाउनु भयो. त्यसै तपाईँहरू बनाउनुहोस् गोलो गोलो. Many stars. बिचको एन्ड थर्ड बिचको पृथ्वी भयो, त्यसपछि अन्तरिक्ष र त्योभन्दा माथि चाहिँ तेस्रो स्वर्ग. यसरी गर्दा अलिक बुझ्न सजिलो लाग्यो, किनकि पृथ्वीको वरिपरि वायुमण्डल छ, अन्तरिक्ष छ, अनि अझ फराकिलो, अझ टाढामा चाहिँ तेस्रो स्वर्ग. So we are in, where we are in, we are in the first level. हामी चाहिँ यो बिचको पृथ्वी अथवा पहिलो स्वर्ग भएको ठाउँतिर छौँ. बनाउनु भयो. So now we have three
heavens like that. अब हामीले बुझ्नु पर्ने चाहिँ स्वर्गहरू तीनवटा छ, पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग. So these three heavens, all these three heavens, we call it the kingdom of God, kingdom of God. पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग भएको यो सबै विशाल ठाउँलाई चाहिँ हामी परमेश्वरको राज्य भनेर बुझ्छौँ. यो सबै तिनवटा स्वर्गलाई चाहिँ परमेश्वरको राज्य भनिन्छ भनेर लेख्नुहोस्. परमेश्वरको राज्य. The Bible says kingdom of God or kingdom of heaven. It's the same meaning. Bible ma katai katai parmeshwar ko rajya ra kunai thau ma chai swarga ko rajya bhanera lekheko paunchau. Bastama tyo dui kura le bhanna khojeko ra chai eutai ho. Normally the kingdom of heaven is recorded in Matthew gospel. साधारणतया मत्तीले लेखेको सुसमाचारको पुस्तकमा चाहिँ स्वर्गको राज्य भनेर उनले लेखेका छन्. सबै कुरा हामीले जे जे भन्छौँ त्यो लेख्नुहोस्. मत्तीको पुस्तकमा स्वर्गको राज्य लेखेको छ. तर मर्कुसको सुसमाचार, लुकाको सुसमाचार र यहुन्नाको सुसमाचारमा चाहिँ त्यही कुरालाई परमेश्वरको राज्य भन्ने नाम दिएको छ. That's for your reference here. Now, this kingdom of God, kingdom of heaven, you put down, say, territory. This is a kingdom. See? Write down, what is the territory? The territory is one, two, परमेश्वर राज्यको क्षेत्र, परमेश्वरको राज्यले ओगटेको क्षेत्र चाहिँ के हो भन्दाखेरि पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग यी सबै नै परमेश्वरको राज्यको क्षेत्र हुन्. उहाँले शासन गर्ने ठाउँहरू टेरिटोरी. नम्बर टु, who is a king? Who is a king of this kingdom? उक्त राज्यको राजा को हुनुहुन्छ? क्षेत्र अथवा राज्य भनेपछि त राजा पनि चाहियो. अब राजा चाहिँ को हुनुहुन्छ? ल भन्नुहोस् त, को राज्यको राजा? ल बाइबल पल्टाउँ त, 28 अध्यायको 18 पद, मत्तीको पुस्तक 28 18 जाउँ त अलिक फटाफट. म पढ्छु है, तपाईँहरू हेर्नुहोस् है त. 18 पद, तब येशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ. येशुले भन्नुभएको यो वाक्यलाई चिन्ह लगाउनुहोस्. यहाँ येशुले भन्नुभएको कुरा चाहिँ यो तिनैवटा ठाउँ, स्वर्ग र पृथ्वीको समस्त ठाउँको अधिकार चाहिँ पिता परमेश्वरले उहाँलाई दिनुभयो. Now, Father now does not have the power. The whole Lord, Holy Spirit does not have the power. The authority and power was given to who? Jesus. यहाँ चाहिँ पिता र पवित्र आत्मा भन्दा पनि उहाँहरूले सबै अधिकार चाहिँ येशूलाई दिनुभएको छ. होइन, स्वयं येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ येशूलाई. Of course,
the Holy Spirit and Father God, they delegated that power to Jesus. उहाँले सम्झौता गरेर पिता परमेश्वर र पवित्र आत्मा परमेश्वरले सबै शक्ति र अधिकार चाहिँ येशूलाई दिनुभयो. That's why Jesus is very important to us. त्यसै कारणले गर्दा तपाईँ र हाम्रो लागि येशू धेरै नै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ. Because किनभने your life and death, my life and death are in the hands of Father? No. In the hands of the Holy Spirit? No. In the hands of Jesus. किनभनेदेखि तपाईँ र मेरो जीवन र मृत्यु चाहिँ पिता परमेश्वर पवित्र आत्मा परमेश्वर यी दुवैभन्दा पनि येशूको हातमा चाहिँ छ. हामीले बुझ्नुपर्ने चाहिँ अधिकार उहाँसँग भएको कारणले तपाईँ र मेरो जीवन र मृत्यु चाहिँ येशूको हातमा छ. Okay. How do we know Jesus has such a big power? How we know that? येशूसँग त्यस्तो विशाल शक्ति छ भने हामी कसरी थाहा पाउँछौँ त? Jesus said so. किनभने स्वयं येशूले नै त्यो कुरा घोषणा गर्नुभयो. Okay. And where Jesus says so? येशूले कहाँ भन्नुभएको छ त बाइबलमा? मत्ती 28 18 पद. He said, who gave the power to Jesus? कसले यो शक्ति येशूलाई दिनुभयो त? Father. पिताले. Don't just say God, okay? You have to specify. Father God gave it to him. धेरैजनाले हामी परमेश्वर भन्छ, तर स्पष्टसँग भन्नु पर्यो पिता परमेश्वरले येशूलाई यो सबै अधिकार दिनुभयो. Now it's out of Father's hand. Now it's hand in Jesus' hand. He holds all this power. त्यो सबै शक्ति र अधिकार चाहिँ पिताको हातबाट अब पुत्र येशू ख्रीष्टको हातमा आएको छ र उहाँसँग सबै शक्ति अधिकार छ. So he controls life of ants, life of eagle, life of elephant, life of you and me. Jesus controls. त्यो कमिलाको जीवन, त्यसपछि आकाशमा उड्ने चिलको जीवन, ठुलो हात्तीको जीवन र तपाईँ र मेरो जीवन पनि येशूकै हातमा छ. आमेन. That's why we call him our Lord, our Master. त्यसैले त हामी उहाँलाई पुकार्छौँ, हे मेरो प्रभु, हे मेरो मालिक. Do you remember when God created heavens and earth? Meaning he created first and second heaven. परमेश्वरले आकाशहरू र माफ गर्नुहोस् परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो भनेको अर्थ चाहिँ उहाँले पहिलो स्वर्ग र दोस्रो स्वर्ग सृष्टि गर्नुभयो भनेको हो. Tell me, who actually created? वास्तवमा यो पहिलो स्वर्ग र दोस्रो स्वर्ग सृष्टि गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ त? को? येशू. Who planned this? कसले योजना बनाउनु भएको थियो? Who gave a power? शक्ति दिएको चाहिँ कसले हो? Who actually used his hand and his mouth to create? तर हात र मुखको वचन प्रयोग गरेर सृष्टि गर्ने चाहिँ को हुनुहुन्छ? येशू नै हो हुनुहुन्छ. बुझ्नुभयो? Very important concept here. यो अवधारणा चाहिँ हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो. That's why Father God gave Jesus a full authority and power over all these creatures. त्यसै कारणले गर्दा नै पिता परमेश्वरले पुत्र येशूलाई यी सबै कुरामाथि शक्ति र अधिकार दिनुभयो. Bible says during this creation time,
also created angels. Right? Angel created angel. त्यही सृष्टिको समयमा स्वर्गदूतहरू पनि सृष्टि गरिए. सृष्टि गर्ने क्रममा about this time, okay? सँगसँगैको कुरा हो. सृष्टिको घटनाको बेलामा स्वर्गदूतहरू पनि बनाइए. There is no such a clear Bible reference over when angel created. परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ कुन समयमा बनाउनु भयो भन्ने विषयमा बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको हामी पाउँदैनौँ. But there is a one biblical reference that would indicate the when. तर हामीसँग एउटा मात्र बाइबलमा एउटा मात्र यस्तो पद छ जसले चाहिँ तिनीहरू कहिले बनाएको भन्ने कुरालाई सङ्केत चाहिँ गर्छ. स्पष्ट नभए पनि सङ्केत चाहिँ गर्छ. स्वर्गदूतहरू कहिले बनाइए. So that Bible is Job. त्यो बाइबलको पुस्तक चाहिँ अय्युबको पुस्तक हो. अय्युबको 38 अध्याय verses 1 through 7. एकदेखि सात पदहरू. This one is indirect way of indicating the when angel created. यी पदहरूले अप्रत्यक्ष रूपमा स्वर्गदूतहरू कहिले सृष्टि गरिएका थिए भन्ने कुरा हामीलाई बताउँछ. यद्यपि त्यहाँ स्पष्ट नदेखे तापनि अप्रत्यक्ष रूपमा त्यहाँ सङ्केत हामी भेटाउँछौँ. When angel was created, it has nine levels of angelic society. परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुहुँदा तिनीहरूलाई 9 तहहरूमा बनाउनु भयो. लेख्नुहोस् स्वर्गदूतहरू 9 तहमा बनाइए. I wish I have enough time to give you all this detailed information, but I'm sorry I cannot give you just the 9 levels, 9 classes. आज अन्तिम दिन भएकाले पर्याप्त हामीसँग समय छैन यसलाई व्याख्या गरिरहन. तर तपाईँहरूले यति चाहिँ लेख्नुहोस्, स्वर्गदूतहरूलाई 9 तहमा सृष्टि गरियो. ल, हामी अलिकति अब स्वर्गदूत पनि महत्त्वपूर्ण छ हाम्रो इसाई जीवनमा, त्यस कारण यी 9 तहको विषयमा उहाँले अलिकति चर्चा गर्नुहुनेछ. लेखौँ त त्यो 9 स्वर्गदूतहरू. हामी त स्वर्गदूत भन्छौँ तर स्वर्गदूतको तह तह चाहिँ के रहेछन्? लेख्नुहोस्. एक नम्बर, what is the Lucifer class? You tell me. You first class. Huh? Highest class. Huh? Highest. It's a cherub. No. Cherub. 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 Cherub society. Cherub. पहिलो तहको स्वर्गदूतहरूलाई चाहिँ करुब भनिन्छ. बाइबलमा धेरै ठाउँमा करुबहरू लेखेको छ. यो चाहिँ अङ्ग्रेजीमा चेरब, नेपालीमा करुब. र यो करुबहरूमा पनि, करुबको ग्रुपमा पनि सबभन्दा उच्च व्यक्तिको नाम, उच्च स्वर्गदूतको नाम चाहिँ के हो? लुसिफर. सो विदिन दिस इट्स अ पिरामिड सोसाइटी. लुसिफर इज द हाइएस्ट. एज यु गो डाउन यु एक्सप्लेन दिस. यो पिरामिड जस्तो, त्रिभुज जस्तो चित्रमा माथि चाहिँ लुसिफर छ, त्योभन्दा तल अलिक ठुलो ठाउँ, अलिक ठुलो ठाउँमा चाहिँ अरू धेरै स्वर्गदूतहरू छ. माथि चाहिँ उयो एउटा मात्रै छ, तर तल चाहिँ अरू धेरै स्वर्गदूतहरू छन्. लुसिफर माथि भए पनि तल करुबहरू चाहिँ थुप्रै छन्.
And second level. दोस्रो तह चाहिँ के हो त? It's a seraphim. सराफहरु. सराफहरु. It has also, you just tell them, you have the highest one is a seraph. And then it has this. यो सराफहरुको ग्रुपमा चाहिँ सराफ एकजना माथि बस्छ, उसको मुनि अरू धेरै सराफहरू छन्, माथि एकजना उसको नेतृत्व मुनि उसको अधीनमा थुप्रै अरू दूतहरू छन्। तेस्रो तह माइकल हाम्रो नेपाली बाइबलमा मिखाएल छ कि माइकल छ? माइकल मिखाएलको पनि मिखाएलमा पनि प्रधान एउटा मिखाएल प्रधान एउटा दूत छ, त्यो चाहिँ माथि बस्छ अनि त्यसको मुनि अरू धेरै छन्। चौथो तह Gabriel societies. Gabrielको समूह. Highest one is Gabriel. माथिल्लो चाहिँ एउटा Gabriel छ, त्यसको मुनि अरू थुप्रै दूतहरू छन्। Okay. Now, number five. पाँचौँ तह. Number five and number six, number seven, number eight. Okay, that's okay. Number eight. This, the names are recorded here in Colossians 1:16. Colossians पुस्तक एक अध्याय को सोलह पद में पांचवां तह, छठवां तह, सातवां तह और आठवां तह का स्वर्गदूतहरु के बारे में से Colossians पुस्तक एक अध्याय को सोलह में लिखेको छ। हामी फेरि बाइबल खोल्नु, कलसीको पुस्तक कलसी एकको सोह्र ल म पढ्छु, तपाईँहरू त्यो शब्द शब्दलाई हेर्नुहोस् है। कलसी एकको सोह्र पुरानो करारमा होइन नयाँ करार हेर्नुहोस् है। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। आमेन। ल म लेख्छु है, यहाँ चारवटा कुराहरू के रहेछन् म लेखिदिन्छु। त्यहाँ कलसी एकको सोह्रमा चारवटा कुराहरू लेखेको छ, सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू र अधिकारहरू। यो समूहमा पनि सिंहासनहरूको समूहमा पनि एकजना उच्च व्यक्ति छ, प्रभुत्वहरूमा पनि अझ उनीहरूलाई नियन्त्रण गर्ने एउटा प्रमुख छ, त्यसै गरी प्रधानताहरू र अधिकारहरू, यी प्रत्येक क्षेत्रमा चाहिँ एकजना चाहिँ मुख्य व्यक्ति छ। नम्बर नाइन, अब अन्तिम अर्थात् नौ तहको दूत, जेनरल एन्जल्स, यिनीहरू चाहिँ साधारण दूतहरू, साधारण दूतहरू। यो चाहिँ सबैभन्दा तल्लो तहको साधारण स्वर्गदूतहरू। अब हेर्नुहोस् त एकचोटि बोर्डमा, यो प्रत्येकको समूहमा एकजना प्रमुख व्यक्ति छ, प्रमुख दूत छ, त्यसै गरी यो नौवटा तहलाई यहाँ नौवटा तह बनाउने हो भनेदेखि
यो नौवटा तहमा पनि करुबहरूमाथि सराफहरू दोस्रो, मिखाएल तेस्रो, गब्रियल चौथो, यसरी नै यो नम्बर अनुसार उनीहरूको तह छ। यो सबैभन्दा मुनि चाहिँ साधारण दूतहरू चाहिँ सबभन्दा तल्लो स्तरमा छन्। So this has most numerous, most number, second most number. It goes up. यो तल हुनेहरूको संख्या चाहिँ धेरै छ, यहाँ बस्ने ठाउँ थुप्रै छ, त्यस कारण यो तल्लो हुनेको संख्या धेरै छ, त्योभन्दा अलिक कम आठौँ, त्यसपछि सातौँ, यसरी चाहिँ माथि माथि जाँदा संख्या घट्दै जान्छ, तल तल जाँदा दूतहरूको संख्या बढ्दै गएको छ। Then tell me who is, which angel is the highest among all these angels? अब यहाँ प्रश्न सोध्नुभन्दा अगाडि उत्तर दिनुभयो, सबै दूतहरूभन्दा स्वर्ग सबै समूहको दूतहरूभन्दा उच्च तहको दूतको नाम चाहिँ के हो? लुसिफर। लुसिफर, लुसिफर। So Lucifer is a very good name, Lucifer. वास्तवमा लुसिफर भन्ने शब्द चाहिँ राम्रो नाम हो। Lucifer means what? It's a light bearer. लुसिफरको अर्थ चाहिँ प्रकाश दिने, चम्किलो भन्ने अर्थ हुन्छ। यो चाहिँ धेरै आशिषित नाम हो, चम्किलो। And also, Bible says Lucifer's name is a morning star, the right name. बाइबलमा लुसिफर भन्ने नामलाई बिहानको तारा, बिहानको तारा भनेर उल्लेख गरिएको छ, बिहानको तारा। यसैया 14:12 पदमा, यसैया 14:12 पदमा यो नाम पाइन्छ। Very blessed name. यो धेरै आशिषित नाम हो। Shining being. यसैयाको पुस्तक 14:12 पदमा बिहानको तारा भनेर नाम दिएको छ लुसिफरलाई। This Lucifer's location was deep inside of the throne, okay? He covers the Trinity God, okay? His location was above the throne and covering Trinity God. लुसिफरको वासस्थान चाहिँ धेरै आदर योग्य ठाउँ थियो। त्रिएक परमेश्वर बास गर्नुहुने सिंहासनलाई उसले माथिबाट ढाकेर बस्ने गर्थ्यो। त्रिएक परमेश्वरको सिंहासनको माथिबाट ढाकेर बस्ने त्यस्तो उच्च आदर योग्य ठाउँमा यो लुसिफर बस्ने गर्थ्यो। Who is a covering cherub. त्यसै कारण बाइबलले यो लुसिफरलाई ढाक्ने करुबहरू, करुब भनेर नाम दिएको छ। उसले चाहिँ ढाक्ने करुब भन्ने नाम पायो। Right now, so Lucifer has at least three different names. Lucifer, morning star, and covering cherub. र लुसिफरको तिनवटा नामहरू, एउटा लुसिफर भइहाल्यो, एउटा बिहानको तारा, अर्को चाहिँ ढाक्ने, ढाकिरहने करुब। ल, तिनवटा नामहरू के हो त भन्नुहोस् त, त्यो उच्च तहको दूतको पहिलो के हो? लुसिफर। दोस्रो बिहानको तारा। तेस्रो ढाकिरहने करुब। All of a sudden, we don't know when, that's a fall of angel. अब अचानक ती परमेश्वरले बनाउनु भएका यी स्वर्गदूतहरू पतन भए, स्वर्गदूतको पतन भनेर लेख्नुहोस्। हामीलाई थाहा छैन यो, तर अचानक स्वर्गदूत पतन भयो। यो पनि हामीलाई मिति साल थाहा नभएको कारणले अनन्त भनेर लेख्यौँ, अनन्तको समयमै। So we do not know when.
हामीलाई थाहा छैन कुन सालमा कहिले स्वर्गदूत पतन भयो. Now, Bible says about this, would you write down, there are two references, Isaiah chapter 14. यसैया 14 अध्याय verses 12 12 पददेखि through 20 20 पदसम्म यो एउटा खण्ड हो. And Ezekiel, त्यसै गरी इजिकियलको पुस्तक 28 अध्यायको verses 12 through 19 बाह्रदेखि उन्नाइससम्म. Okay. यी दुईवटा बाइबल खण्डले हामीलाई यो घटना बताउँछ स्वर्गदूतको पतनको विषयमा. ल एकचोटि लेख्न छोडेर सबैजनाले मलाई हेर्नुहोस् त, म यसलाई दोहोऱ्याउने कोसिस गर्छु बिस्तारै. कतिजना दाजुभाइ दिदीबहिनी भर्खर आउनुभएको छ, अब सुरुदेखि हामीले के अध्ययन गऱ्यौँ उहाँहरूलाई पनि अलिकति सहायता होस्. म सुरुदेखि सबैजनाले मलाई हेर्नुहोस् अगाडि. बाइबलमा आदिमा भन्ने शब्द दुई ठाउँमा पाइन्छ. बाइबलमा आदिमा अथवा सुरुमा भन्ने शब्द दुई ठाउँमा पाइन्छ. पहिलो पद चाहिँ के हो त, उत्पत्ति 1:1. दोस्रो पद चाहिँ यौना 1:1. यी दुवै पदमा आदिमा भन्ने शब्दबाट सुरु हुन्छ. र डाक्टर थोमस हनले गर्नुभएको व्याख्या अनुसार आदिमा आदिमा, उत्पत्तिको पुस्तक भने आदिमा, यौनाको पुस्तक भने आदिमा. उत्पत्तिको पुस्तक पुरानो करारमा छ, यौनाको पुस्तक नयाँ करारमा छ. र यो दुईवटा आदिमा भन्ने घटना चाहिँ एउटै घटना होइन, एउटै समय होइन. उत्पत्ति 1:1 समयकालभन्दा पनि वास्तवमा यौना 1:1 घटना चाहिँ समय चाहिँ अगाडि हो. पहिला पहिला मेरो हातमा बाइबल पढ्दाखेरि त्यस्तै 25 वर्ष अगाडि होला, म कलेजमा थिएँ अनि त्यति बेला तपाईँहरू मेरो उमेरको दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला, त्यति बेला ठुल्ठुलो उपन्यास हिन्दी उपन्यास हुन्थ्यो, जासुसी उपन्यासहरू, बाइबल जति त मोटो मोटो, त्यो पनि भोलुम भोलुम, त्यस्तो पढ्ने बानी भएको कारणले चाहिँ मलाई चाहिँ के लाग्थ्यो यो बाइबल पनि कथा उपन्यास जस्तै पुस्तक होला. सर अगाडिबाट पढ्दै गयो भनेदेखि सिलसिला मिल्दै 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 घटना चाहिँ एकदम रोमाञ्चक हुँदै जाने पुस्तक होला भनेर पढेँ. धेरै समयसम्म मेरो मनमा त्यस्तै थियो बाइबल चाहिँ क्रमैसँग होला भनेको. तर यहाँ अहिले चाहिँ उत्पत्तिको पुस्तकको घटनाभन्दा यौनाको पुस्तकमा भएको घटना चाहिँ अगाडिमा रहेछ. यो आदिमा चाहिँ अगाडि, जहाँ चाहिँ त्रियक परमेश्वरको अस्तित्व थियो, सृष्टिभन्दा पहिलेको कुरा हो. र पछि केही समयपछि अनन्तकै समयमा उत्पत्ति 1:1 परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, त्यो आदिमा चाहिँ अलि पछाडिको कुरा हो. अब सृष्टि गर्नु हुँदाखेरि त्यहाँ हामी विभिन्न वर्णन पाउँछौँ, तर बाइबलमा त स्वर्गदूतको कुराहरू पनि थुप्रै ठाउँमा लेखिएको छ. अब परमेश्वरले स्वर्गदूतलाई चाहिँ कहिले बनाउनु भयो त, मानिसलाई बनाएको न, रुख पहाड जल जन्तु जीवहरू बनाएको कुराहरू हामी पाउँछौँ, उज्यालो होइन अँध्यारो बनाएको कुरा पाउँछौँ, तर स्वर्गदूतलाई बनाएको कुरा चाहिँ स्पष्ट हामी पाउँदैनौँ. तर यस्तो एउटा बाइबल पद छ अय्युब 38 अध्यायको 1-7, त्यसलाई गहिरिएर निहालेर अध्ययन गर्ने भने परमेश्वरले स्वर्गदूतलाई बनाउनु भएको कुरा प्रत्यक्ष नभए तापनि अप्रत्यक्ष रूपमा त्यहाँ सङ्केत गरिएको छ. तपाईँहरू हेर्नुहोस् पढ्नुहोस्, अहिले हामी व्याख्या गर्न समय छैन, पछि केही प्रश्न भए हामीसँग छलफल गर्नुहोस्. त्यहाँ चाहिँ कुराकानीको क्रममा त्यहाँ स्वर्गदूतको सृष्टिको कुराहरू सङ्केत पाएको छ. अब स्वर्गदूत त थरी थरीको स्वर्गदूत रहेछ, सराप के अरे करुब, सराप, मिखाएल, गब्रियल, त्यसपछि कलसीका पुस्तकमा भएको सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू, अधिकारहरू र साधारण दूतहरू, यी सबै स्वर्गदूतहरूको सृष्टि गरिसकेपछि अब समय बढ्दैछ, अगाडि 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 बढ्दैछ. सृष्टिभन्दा पहिले सृष्टि, स्वर्गदूतको सृष्टि, अब हुँदा हुँदा आएर एकचोटि स्वर्गदूतहरू पतन भयो. स्वर्गदूत पतन भयो जुन कुरा चाहिँ यसायाको पुस्तक 14 अध्यायको 12-20, त्यसै गरी इजिकियलको पुस्तक 28 अध्यायको 12-19 स्वर्गदूतको पतनको कुरा उल्लेख भएको छ. हेर्नुहोस् है, अब यो घटना कहिले हो हामीलाई थाहा छैन, हजारौँ वर्ष अगाडिको घटना. ईश्वर शास्त्रीहरूले धेरै अध्ययन गरेर यो क्रम यसरी आएको हुनसक्छ भनेर उहाँले ईश्वर शास्त्रीय सिद्धान्तहरू निर्माण गर्नुभएको र उहाँले बताउँदै हुनुहुन्छ.
now here. अब अगाडि बढ्दै जाउँ. अब त्यसपछि के घटना आउँछ? This Lucifer, the reason God casted Lucifer out of the third heaven, okay, was very simple. The Lucifer, he was so arrogant, he wants to be like God. यो स्वर्गदूत अथवा लुसिफरलाई परमेश्वरले तेस्रो त स्वर्गबाट फालिदिनु भएको कारण चाहिँ एकदम सजिलो छ, एकदम साधारण कारण थियो. त्यो कारण चाहिँ के हो भनेदेखि, त्यो लुसिफर आफ्नो पद होइन ओहदा सुन्दरताको कारणले यति अहङ्कारी, यति घमण्डी भयो कि ऊ त अब परमेश्वर जस्तै हुन चाहन्थ्यो. यसैको पुस्तक र इजिकेलको पुस्तक पढ्नुभयो भने त्यो घटनाहरू हामी बुझ्न सक्छौँ. त्यसमा कस्तो विचार आयो र कसरी त्यो पतन भयो भन्ने कुरा यो दुई पुस्तकले बताउँछ. इफ हि वान्ट्स टु बी लाइक गॉड देन इट इज द वायोलेसन अफ द पर्पस अफ क्रिएसन. अब सुन्नुहोस् है, हिजोको कुरा आयो. यदि लुसिफर जो चाहिँ परमेश्वरले सृष्टि गरेको एउटा व्यक्ति थियो, त्यो परमेश्वर हुन चाह्यो भने अब त्यहाँ चाहिँ त्यो कुरा उसको मनमा आएको विचार, ऊ परमेश्वर हुन चाहेको चाहिँ परमेश्वरको सृष्टिको उद्देश्यको के भयो, उल्लङ्घन भयो. त्यो ऊ आफै परमेश्वर हुन चाह्यो. That is very important. It's anyone who goes, he goes against the purpose of creation, then God will hate the person. यो धेरै महत्त्वपूर्ण छ. त्यसैले यो घटनाबाट हामीले पाठ सिक्नुपर्छ. यदि कसैले परमेश्वरको सृष्टिको उद्देश्यको विपरीत जान खोज्दछ भने त्यति बेला परमेश्वर रिसाउनुहुन्छ र त्यसलाई घृणा गर्नुहुन्छ. इन द सेम वे वी पास्टर्स, इफ यु वान्ट टु रिसिभ ग्लोरी अल द टाइम, देन जीसस विल हेट इट. त्यसैले पास्टरहरू, अगुवाहरू, हामी होसियार हुनुपर्ने कुरा चाहिँ, यदि सधैँ तपाईँहरू मानिसबाट महिमा लिएर परमेश्वरको स्थानमा पुग्न खोज्नुहुन्छ भने परमेश्वरले घृणा गर्न सक्नुहुन्छ. यु नो, रोमन क्याथोलिक्स, अर्थोडक्स, एङ्ग्लिकन्स, प्रोटेस्टेन्ट्स, मेनी चर्च लिडर्स हेभ अ गाउन अन एन्ड ट्राई टु रिसिभ अनर एन्ड ग्लोरी फ्रम द पिपल. रोमन क्याथोलिक, एङ्ग्लिकन, अर्थोडक्स मात्रै होइन, कति प्रोटेस्टेन्ट मण्डलीका अगुवाहरू पनि होइन राम्रो पोसाक लगाएर, गाउन लगाएर एकदम ठुलो महत्त्वपूर्ण व्यक्ति आए जस्तो प्रवेश गर्छन् र मानिसहरूले आदर गर्छन्, मानिसबाट महिमा पाउने कोसिस गर्छन्. यो चाहिँ डरलाग्दो कुरा हो. Here, because of that, God casted this Lucifer. Okay. Out of the third heaven, and put them down, put them and all of them in our gallery. Okay. Now we are telling the computer again. Okay? When Lucifer was born, he was not only one. One third of each department. One third of each department followed him. लुसिफर पतन हुँदा, अर्थात् परमेश्वरले लुसिफरलाई तेस्रो स्वर्गबाट फ्याँकिदिनु हुँदा, ऊ एक्लै थिएन. यी सबै समूहको दूतहरूको एक तिहाई, तिन भागको एक भाग स्वर्गदूतहरू पनि उसँगै तल फालिएका थिए. So, one third here, one third here, one third, all nine departments. ती सबै नौवटा तहका एक एक तिहाई, एक तिहाई, एक तिहाई दूतहरू पनि सँगै तल फालिएका थिए. See, in Revelation chapter 12:3 and 4 says so. Prakashko pustak 12 adhyayako 3 ra 4 pad le yo kura bataudacha. Prakash 12 3 ra 4 pad. Since we don't have time, we don't have to look over the Bible, but anyway, that's it. Okay, aba Bible paltaera padhirana samay chaina. Tyaskaran likhi rakhnus, pachi hami adhyayan garne chhau. So now you can see Satanic society has nine classes as well. Nine hierarchical classes.
यो पतन भएको दूतहरूको समूह नै अब सैतानको समूह भयो, र सैतानको समूह पनि जसरी स्वर्गदूतको समूहमा 9 तह थियो, त्यसै गरी सैतानको समूह पनि 9 तहहरू छन्। Now, this fallen Lucifer, okay, now God gave him the new name. पतन भएको त्यो दूतलाई, स्वर्गदूतलाई परमेश्वरले अब नयाँ नाम दिनुभयो। We're gonna write down his new name right here. अब उसको नयाँ नाम हामी लेख्दैछौँ, Satan. त्यो नयाँ नाम चाहिँ सैतान हो। Satan means the one who disobeyed, rebels against God. That's the meaning. सैतानको अर्थ चाहिँ परमेश्वरसँग विद्रोह गर्ने, परमेश्वरसँग परमेश्वरको विरुद्धमा विद्रोह गर्ने। सैतान भन्ने शब्दको अर्थ परमेश्वरको विरुद्धमा विद्रोह गर्ने भन्ने हो। Also, that same Satan name called devil. Satan ko arko pan naam cha, just like Bible ma dushta bhanera lekheko cha. The devil means destroyer and separator. This devil is same as diabolos. We have diabolos. You have diabolos? Oh, I see. You put down diabolos. And Bible ma diabolos bhanne shabda paunchhau, tyo chai shaitan ko arko naam ho. Diabolos is a Greek word for devil in English. र डियाबोलोस भन्ने चाहिँ दुष्टको, सैतानको ग्रिक नाम हो। डियाबोलोस भन्ने ग्रिक नाम हो। That meaning destroyer and separator. यसको अर्थ चाहिँ नाश गर्ने र अलग गर्ने। डियाबोलोस शब्दको अर्थ दुईवटा छ, एउटा अर्थ नाश गर्ने र अर्को चाहिँ अलग गर्ने।